अब यस्तो कुरा छ चा। म चाहिँ बेसिकल्ली म त डाक्टर हो होइन त्यो पनि विशेषज्ञ डाक्टर हो म होइन नेपालको स्वास्थ्य सेवामा लामो समयदेखि मैले काम गरेछु र मलाई के कुरा थाहा छ भने म म्यानेजर भएर पनि धेरै वर्ष काम गरेछु होइन प्रसुति गृहमै म छ वर्ष थिएँ होइन यो म्यानेजमेन्टमा एउटा प्रिन्सिपल हुन्छ त्यो भनेको के हो भने चेन्ज हो चेन्ज चाहिन्छ होइन तर जहिले पनि तपाईँ चेन्ज गर्न खोज्नुभयो भने रेजिस्टेन्स आउँछ बुझ्नुभयो रेजिस्टेन्स टु चेन्ज भनेको इट्स अ पार्ट अफ दि म्यानेजमेन्ट जस्तो तपाईँले घरमा कतै एकातिर सिरानी राखेर सुत्ने गर्नुभएको छ भने तपाईँको त्यो बेडलाई अर्कोतिर सिरानी पार्नलाई तपाईँ मन पराउनुहुन्न होइन जस्तो मान्छेहरूले भन्छन् नि तपाईँ जुन बेडमा सुत्नुहुन्छ द्याट इज द बेस्ट बेड इन द वर्ल्ड तपाईँ कुनै फाइभ स्टार सिक्स स्टार होटलको बेडमा गएर सुत्दा पनि तपाईँले आफ्नो बेडमा पाउने मजा सन्तुष्टि तपाईँले पाउनुहुन्न त्यो किन भएको भन्दा रेजिस्टेन्स हुन्छ चेन्ज मान्छेले स्वीकार्दैन तर चेन्ज नगरिकन उन्नति हुँदैन त्यसो भएर मान्छेहरू चाहिँ म्यानेजरहरू चाहिँ कहिलेकाहीँ आउट अफ बक्स गएर काम गर्छन् म चाहिँ अलिक एडभेन्चरस काम गर्ने आउट अफ बक्स गएर काम गर्न चाहने मान्छे हो तपाईँले हेरिरहनु भएको छ नि त मैले बोल्ने शैली मैले बोल्ने भाषा मैले मेरो चाहिँ प्रष्टता मान्छेहरूलाई थाहा छ होइन र अब सुरुमा म आउँदाखेरि मान्छेहरू अलि नेगेटिभ जस्तो पनि ने देखिएको थियो र म आएर मैले यहाँ मन्त्रालयमा प्रवक्ता भएर मैले चाहिँ यो कोभिडको को अपडेट गर्न थालेपछि पाँच दिन जतिको मैले हन्ड्रेड पर्सेन्ट कमेन्ट पढ्याएको छु अहिले त म भ्याउँदिनँ होइन किनभने मेरो जिम्मेवारी अलि बढ्दै गयो त्यो बेला चाहिँ मैले सबै पढाएको छु मलाई कण्ठ छ मान्छेले कसरी पर्सिभ गरेँ भन्ने मलाई थाहा छ र त्यसमा दुईवटा कुराले काम गरेका थियो डक्टर विकास प्लिजेन्ट हुनुहुन्छ होइन प्रष्ट बोल्नुहुन्छ धेरै मान्छेहरूलाई कडा एन्सर दिनुहुन्न होइन उहाँको स्वभाव हो फेरि उहाँको र मेरो चिन्जान भनेको दुई हजार एकचालिस सालदेखिको त्यो भनेको छत्तिस वर्ष भएछ छत्तिस वर्षसम्म हामी कहिले कता कहिले कतासँगै छौँ र मे उहाँ कलेजमा पढ्दा मेरो जुनियर पनि हो मैले बहुत माया गर्ने भाइहरूमध्ये एकजना हो उहाँ उहाँको मेरो रिलेसन सधैँ सुमधुर छ हिजो पनि थियो आज पनि छ छत्तिस चा। वर्ष अघिदेखिको छ र भविष्यमा नि हुन्छ हाम्रो बिचमा केही पनि प्रब्लम छैन तर मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति इस्यु बनाएर कुरा गरे जुन कुरा नगरेको भए हुन्थ्यो भन्छु बन्तियो म चाहिँ पर्सनल्ली किनभने त्यो मेरो हातमा थिएन कि जस्तो म यो जुन जिम्मेवारीमा आएँ म तपाईँलाई थाहा हुनुपर्छ म म्याटर्निटी हस्पिटलको डिरेक्टर थिएँ छ वर्षदेखि होइन मैले के काम गरेँ गरिनँ त्यही खुल्ला पुस्तक छ सा। तपाईँ सात वर्ष अगाडि सा त्यहाँ गएको गो गएर हेर्नु भएको थियो र आज हेर्नुभयो भने तपाईँले त्यही अस्पताल हो भनेर ठम्याउन गाह्रो छ त्यति परिवर्तन भयो त त्यसरी काम गरेर आएको मान्छे हो म मा। होइन अब यहाँ आउँदा पनि अब मान्छेको लाइक डिसलाइकको कुरा हुन्छ त्यही भएको हो त्यसभन्दा बढी केही भएको होइन कोरोना महामारीलाई नेपालको जनसङ्ख्याको उल्लेख्य पर्सेन्टेजले बुझेका छैनन् सबभन्दा पहिला त हामी स्वास्थ्य कर्मीहरूले बुझेका थिएनौँ नौ महिना अघि होइन मान्छेलाई के लागेको थियो यो सास जस्तै होइन यो चाहिँ स्वाइन फ्लू जस्तै वा इबोला जस्तै अलिदिन आउँछ अनि जान्छ भन्ने हिसाबले बुझेका थिए मान्छेले होइन अझ कतिले त यो चाहिँ चाइनामा बनाएको भाइरस हो भन्नसम्म भ्याएका थिए होइन अमेरिकामा ट्रम्पले त यो चाइनिज भाइरस भनेर अहिलेसम्म भनिरहेछन् त मान्छेहरूलाई यो कुरा पहिला हामीलाई पनि थाहा थिएन तर कोरोनाको भाइरसको बारेमा त हामी पढेरै आएको मान्छे हो नि त कोभिड नाइन्टिनको बारेमा नपढे पनि कोरोना भाइरस कोरोना भाइरस र कोभिड नाइन्टिनमा अलिक फरक छ सबै कोरोना भाइरस कोभिड नाइन्टिन होइन कोभिड नाइन्टिन चाहिँ कोरोना भाइरस हो त्यस्तो छ र यो अलि फरक जातको भाइरस थियो होइन र यो संसारभरि फैलियो दुई सय पन्ध्रभन्दा बढी देशमा जहाँ चाहिँ मान्छे डिसिप्लिन छन् त्यहाँ यसले कम हार्म गरेको छ चा। जहाँ चाहिँ डेमोक्रेसी भनेर अलि उताउलो डेमोक्रेसी छ त्यो ठाउँमा यसले धेरै असर गरेका छ होइन त्यो कुरा हामी सबैलाई थाहा छ र नेपालीहरूले पनि यसलाई के कसरी बुझ्यो भने जस्तो सात आठ महिना अगाडि पनि मैले इन्टरभ्यू दिएको थिएँ नेपालको मेन मेन अनलाइन मिडियामा होइन छापामा टेलिभिजनहरूमा मैले धेरै जसोमा इन्टरभ्यू दिएको छु यसबारेमा किनभने यसले ठुलो असर गर्ने छ गर्नेवाला छ भन्ने कुरा मैले चाहिँ प्रेडिक्ट गरेका थिएँ एज अ पर्सन तपाईँ अहिले मैले सात महिना अगाडि दिएको इन्टरभ्यू आज खोलेर हेर्नुभयो भने अहिले मैले भन्ने र त्यो भन्नेमा धेरै तात्विक फरक छैन किनभने मैले त्यसको अध्ययन गरेका थिएँ पढाएको थिएँ त्यसो भएर बोलेको थिएँ मान्छेहरूले कतिले भनेको थिएँ यो भाइरोलोजिस्ट पनि होइन इपिडोमियोलोजिस्ट पनि होइन किन बोलिरहेछ पनि भन्थेँ म मेडिकल डाक्टर मेडिकल हो म एउटा मेडिकल साइन्टिस्ट हो र मेरो विषयको अलि दखल राख्ने मान्छे हो म होइन नेपाल सरकारको मेरो विषयको सबभन्दा सिनियर मान्छे हो म होइन त्यसो भएर म बोल्न जरुरी थियो र म बोलेँ धेरै जसो प्रेग्नेन्सी डेलिभरीसँग रिलेटेड कुराहरू बोल्थेँ मैले त्यति बेला अहिले मेरो रोल अलि फेरिएको छ त त्यति बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि मान्छेहरूले यसलाई चाहिँ अलि अलि हल्का तरिकाले अलि सुपरफिसियल तरिकाले र अलि राजनीति मिसाएर बुझेका छन् त्यो गलत हो र गएको सय वर्ष यता यति ठुलो इपिडेमिक कहिले नै फैलिएको छैन इपिडेमिक भनेको देशभित्र पाण्डेमिक भनेको देश क्रस गर्यो भने, भने पाण्डेमिक हुन्छन् इपिडेमिक पाण्डेमिक यस्तै हो त्यसको एक्सटेन्ट मात्रै फरक हो र नाइन्टिन एटिनदेखि नाइन्टिन ट्वेन्टीसम्म स्पेनिस फ्लू जुन फैलिएको थियो त्यो फर्स्ट वर्ल्ड वार्डको लास्ट लास्टतिर थियो र त्यति बेला संसारभरि छ करोड पचास लाख मान्छेको डेथ भएको थियो त्यो बेलाको पपुलेसनमा आजको कुरा होइन नि आज कति डेथ भए आज सात लाख जति मान्छे ला मरेछन् होइन त्यति बेला छ करोड पचास लाख मान्छे मरेका थिए र इन्डियामा चाहिँ इन्डियाको पपुलेसनको वान फिफ्थ मर्या थिए वान फिफ्थ टोटल पपुलेसनको र हरेक घरमा एकजना एक मान्छे मर्या थिए त्यो बेला भ त्यो सय वर्ष अगाडि त्यो ठुलो चाहिँ पेन्डेमिक थियो त्यति ठुलो पेन्डेमिक यो पनि अहिलेसम्म आएको छैन अब यो कहाँसम्म जान्छ त अझ भन्न गाह्रो छ त्यो कुरा म पछि भनौँला र त्यसपछिको सय वर्षमा यस्तो अवस्था आइपरेको थिएन जुन कुरा मान्छेले अहिले पनि रियलाइज गरेका छैन म बाटोमा हिँड्छु बाटोमा हिँड्दाखेरि मान्छेहरूले मास्क लगाएको हेर्छु मैले बहत्तर पर्सेन्टले मास्क छन् नब्बे प्रतिशतलाई मास्क लगाउनु मास लगा पर्छ भन्ने थाहा छ हामीले अध्ययन गरेछौँ रिसर्चले भने, आओ, भने, आथार आथार का का भने हो मैले भने आएन यो र यी अठार मान्छे अठार पर्सेन्ट मान्छे बेपरवा छन् काठमाडौँको अठार पर्सेन्ट भनेको कति हो काठमाडौँ भ्यालीको अठार पर्सेन्ट भनेको नौ लाख पपुलेसन हो नौ लाख मान्छेले अहिले काठमाडौँमा मास्क लगाउनुपर्छ भन्ने थाहा पाएर पनि लगाएको छैनन् कति हो नौ लाख भनेको यु क्यान इमेजिन होइन र टेन पर्सेन्ट मान्छेलाई था नै छैन भनेको पाँच लाख पपुलेसनलाई काठमाडौँमा मास्क लगाउनु पर्छ भन्ने नै थाहा छैन लगाएको छैनन् होइन बहत्तर पर्सेन्टले लगाएछन् बहत्तर पर्सेन्ट भनेको त्यो झन्डै झन्डै बत्तिस तेत्तिस लाख पपुलेसन काठमाडौँ भ्यालीको त्यति मान्छेले मास्क लगाएछन् होइन त्यति लगाएर पुग्दैन यो सबैले लगाउनु पर्छ र यो किन लगाएको छैनन् भन्दा यो रोगलाई चिनेकै छैनन् होइन मान्छेलाई के लाग्छ भने नि हिजो चाहिँ पर्सामा हिजो रौतहटमा हिजो धनगढीमा होइन हिजो उदयपुरमा मान्छे मर्दाखेरि काठमाडौँका मान्छेलाई लागेको थिएन कि यहाँ पनि यो रोग आइपुग्लाएर यहाँ मान्छे मर्लान् भनेर यो त त्यहाँको गरिब गुरुवाको काठमाडौँ बाहिर बस्नेहरूको बने का ले बुजया थी। थी वेले बने थी। रोग हो भनेर यहाँ काठमाडौँका इलाइटहरूले बुझाएको थिएँ तर मैले त्यति बेलै भनेको थिएँ यो भ्रम हो आउँछ यहाँ रोग संसारभरि गइरहेछ नेपाल कुन चाहिँ कौँसा चाहिँ ठुलो राम्रो सिस्टम भएको देश हो र डेभलपिङ कन् कन्ट्रीहरूको यस्तै प्रब्लम हुन्छ जहाँ पनि र यो रोग यहाँ आउँछ भनेर हामीले भनेको थियौँ अब नजिकै आइपुग्यो होइन काठमाडौँमा नि इन्फेक्टेड भए मान्छे मर्न थाले अहिले पनि दुई तिन दिन यता मान्छे अलि सतर्क भएको भेटेको छु मैले किनभने यो काठमाडौँको प यो पोजिटिभको सङ्ख्या अलि बढेको भएर अझ पनि मान्छेले काठमाडौँको पनि अलिकति आउटस्कर्टतिर पनि म हुन्छु म चाहिँ आफैले पनि अलिअलि अध्ययन हुन्छु त्यहाँ चाहिँ अझ नेग्लिजेन्स बढी छ त्यसो भएर मान्छेहरूले यसलाई रोगको रूपमा बुझेकै छैन जबसम्म यो चाहिँ रोग हो यो समस्या हो भन्ने बुझिँदैन नि तबसम्म यसबाट बच्ने उपायहरू मान्छेले फलो गर्दैनन् तपाईँ स्कुल पढ्नुहुन्छ कलेज पढ्नुहुन्छ भने यो पढाइ पास नगर्यो भने मेरो लाइफमा अप्ठ्यारो पर्छ भन्ने नबुझिर्ने विद्यार्थीले पढ्दैन सेम थिङ काठमाडौँको जनताहरूले अहिले व्यवहार गरिरहेछ अब हेर्नुहोस् यसमा चाहिँ के छ भने मैले भनेको थिएँ त्यो बेला जुन बेला मान्छेहरू हाम्रा स्वास्थ्य कर्मीहरू डाइपर लगाएर आइसियुमा काम गरिरहेको रिपोर्ट भइरहेको थियो आज पनि मान्छे डाइपर लगाएर आइसियुमा काम गरिरहेछन् हाम्रा डाक्टर नर्स स्वास्थ्य कर्मीहरूले यो मान्छेहरूले रियलाइज गरेकै छैन होइन र रा राज्यले हुन त राज्यले गरेको खर्च चाहिँ जनताकै पैसा हो होइन त्यसमा राज्यले यति धेरै ठुलो गर्यो भनेर भन्नु त त्यो कति सापेक्ष हुन्छ तर पनि एउटा मान्छेको टेस्ट गर्नलाई अहिले पाँच हजार पाँच सय रुपियाँ खर्च गरेछ एउटा मान्छेको जाँच गर्नलाई जस्तो अस्ति काठमाडौँ उपत्यका भित्रिनेहरूको दस हजार पाँच सयको जाँच गऱ्यौँ जम्मा चौवालिसजना मान्छे पोजिटिभ आयो चौवालिसजनाको लागि हामीले दस हजार पाँच सय इन्टु पाँच हजार पाँच सय खर्च गऱ्यौँ भनेपछि एउटा मान्छे पत्ता लगाउनलाई हाम्रो कति लाख खर्च भएको छ त्यो सरकारको खर्च भनेको पनि जनताको खर्च हो होइन अब त्यति बेला मैले कुन प्रसङ्गमा पनि भनेको थिएँ भने मैले हरेक दिन मास्क किनेर लगाउनुपर्छ भन्ने प्रिन्सिपलको मान्छे होइन म मैले बोलेका कुराहरू तपाईँले याद गरिरहनु भएको छ भने अरू कमन डाक्टरले बोल्ने भाषा मैले प्राय बोले हुँदैन किनभने अस्ति एउटा मान्छेले मलाई सोधेको थियो तपाईँले कहिले जुत्ता लगा लगा लगाउनु भयो भने म सोह्र वर्षको भएपछि चप्पल लगाएको जुत्ता लगाउँलाई अठार वर्ष हुनु परेको थियो भनेको थिएँ मैले किन म त्यो एङ्गलबाट सोच्ने मान्छे हो आज पनि यी मन्त्रालयमा हेर्नुहोस् न सबै अफिस कोठाहरू खाली छन् अहिले जानु हेर्नु तर डाक्टर जागेश्वर गौतम कति बेला फर्किन्छ थाहा हुँदैन मलाई पाँच बजीपछि बस्नु कसैले भनेको छैन तर म बस्छु मेरो काम गरिरहन्छु म कसले के भन्छन् स म म मतलब राख्दिनँ तर म देशलाई चाहिँ बहुत माया गर्ने मान्छे हो म मा विदेशमा धेरै अपर्च्युनिटीहरू छोडेर म नेपालमा बसेको किनभने नेपाली जनताहरूले जे खान्छन् जे लाउँछन् जसरी बस्छन् म पनि त्यसरी नै बस्छु र मलाई थाहा छ कि दुई सय रुपियाँ खर्च गरेर एउटा कटनको कपडाको तिन प्रति मा पत्री मा, भएको मास्क चाहिँ बनाएर लगाए हुन्छ त्यो कुरा मलाई नेपालमा त्यो नयाँ पनि चाहिँदैन पुरानो कपडाको भए पनि हुन्छ फाटेको सिरपको खोलको बनाए पनि हुन्छ तर तिन पत्री हुनुपर्छ त्यो हातले सिलाउन सकिन्छ भाइ म चाहिँ आफै हातले कट्टु आफै हातले के अरे भेस्ट टी सर्ट सिलाएर लगाएको मान्छे हो र मेरो जति चाहिँ म त एउटा डाक्टर मान्छे हो अहिले तर पहिले त म डाक्टर भए आइनँ र एभरेज नेपाली सबैले जान्दछन् त्यति गर्न दुना टपरी लगाउन सिकाउनुपर्छ तपाईँले एउटा मास सिलाउनु कपडाको सिकाउनुपर्छ डोरी हालेर त्यो हरेक मान्छेले गर्नुसक्छ नेपालमा नेपालका जति हाउसहोल्ड छन् नेपालमा ती सबै हाउसहोल्डकै एउटा न एउटा मान्छेले त्यो मास सिलाउन सक्छ मैले किनेर लगाउनु भनेको छैन तपाईँले पाँच रुपियाँको कुरा गर्नु गर्नुपऱ्यो पाँच रुपियाँ पनि पर्दैन तपाईँले तपाईँको युज नहुने भएको छेउमा फाटिएको सिरपको खोललाई काटेर बनाउनुहोस् न तिन पत्री बनाएर सिलाउनुहोस् दुईवटा बनाउनुहोस् एउटा आज लगाउनुहोस् बेलुका धुनुहोस् भोलि अर्को लगाउनुहोस् पाँच पैसा नि खर्च हुँदैन धागो बाहेक सियो र धागो घरमा छ भने बिना पैसामा मास्क बन्छ अहिले र नेपाल जस्तो गरिब देशमा बसेर विदेशबाट मात्रै सामान ल्याएर लगाउने भन्ने कुराको म विरोधी हो तपाईँलाई मैले भन्छु मैले लगाएको लुगा पनि विदेशबाटै बनायो होला तर मैले चाहिँ नेतृत्व गर्न पाउने हो भने म विदेशबाट आउने सामान सब बन्द गरेर नेपालमा कोरा सि बनाउनु लगाउँछु दुई सय वर्ष अगाडि हाम्रो नेपाली नाङ्गे हिँडेका थिए के बाहिरबाट लुगा आउँथ्यो होइन नेपालकै तानमा बुनेर लगाइन्थ्यो त्यति बेला तानमा बनाउन सकिन्छ भने त्यो टुक्रा लगाउन सकिँदैन सिलाएर बिटै सिलाएर मास बनाउनु पर्दैन बिट नसिलाएको मास लगाए पनि हुन्छ त्यसो भएर त्यो प्रसङ्गमा मैले भनेको थिएँ र त्यसमा जुन थप तपाईँले भन्नुभयो त्यो कुरा पनि म भन्न चाहन्छु अहिले आइसियुमा मान्छे छन् आइसियूको खर्च कति पर्छ थाहा था। छ नेपाल सरकारले कति तिरिरहेछ आज एकजना एक मान्छे एक महिना आइसियु बस्यो भने चार लाख पचास हजार रुपियाँ नेपाल सरकारले तिर्छ तिरिरहेछ अहिले हामी तिरिरहेछौँ त्यो पैसा कसको आफू चाहिँ दुई सय रुपियाँको मास्क किनेर बनाएर नलगाउने मैले त सुन्ने पैसामै भन्छ भनिदिइसकेँ तपाईँलाई मैले तरिका पनि बताइदिएँ होइन डेमोन्स्ट्रेट गर्नुपर्छ भने म पब्लिक मिडियाबाट डेमोन्स्ट्रेट गरिदिन्छु कसरी मास्क बनाउने भनेर आफू चाहिँ पाँच पैसा नै खर्च नगर्ने नेपाल सरकारको पाँच हजार पाँच सय टेस्ट गर्न लगाउने सयजना गर्दा एकजना पोजिटिभ आयो भने सयजना इन्टु मल्टिप्लाइ पाँच हजार पाँच सय अनि आइसियुमा बस्न पर्यो भने दिनको पन्ध्र हजार नेपाल सरकारले तिर्या छ त्यो पनि जनताकै पैसा हो पैसा छ भनेर बालुवामा हाल पानी हाले जस्तो हाल्न मिल्छ मिल्दैन नि पैसा भनेको त पैसै हो होइन नेपालले नसकेर विदेशसँग लोन लिन्छ अनि नेपालमा हामी चाहिँ बालुवामा पानी हालेँ जस्तो पैसा बगाइरहेछ मैले भन्ने प्रसङ्गमा मैले भनेको थिएँ त्यो त्यो भनाइसँग म अहिले पनि सय प्रतिशत सम म सहमत छु र म मा कोही मान्छेले यसमा मसँग मा प्रतिवाद गर्छ डाइलग गर्छ भने म डाइलग गर्न तयार छु आज पनि त्यो कुरामा म एकदमै ठिङ्ग उभिएको छु सती जस्तै म उभिएको छु म यताउता गर्ने म आज पनि म त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा म मा मान्दिनँ सरकारको विश्लेषणको बारेमा म भन्दै आला यो रोगको धेरै फ्युचर थाहा छैन अहिलेसम्मका इभिडेन्सहरूलाई हेर्दा खोप नआएसम्म यो रोग कन्ट्रोल हुँदैन संसारभरिको कुरा हो किन इभिडेन्सहरूले देखायो न्युजिल्यान्डमा कन्ट्रोल भएको थियो फेरि सहज गर्यो साउथ कोरियामा कन्ट्रोल भएको थियो फेरि सहज गर्यो होइन अस्ट्रेलियामा चाहिँ कन्ट्रोल भएको थियो फेरि सहज गर्यो बेलारुसमा कम थियो फेरि बढ्यो भियतनाममा कम थियो फेरि बढ्यो इन्डियामा त अब एकदम टोल हानिरहेछ त्यहाँ होइन अब अलि दिनमा ब्राजिललाई पनि जित्नेवाला छ इन्डियाले र मेरो रिडिङमा हाइएस्ट डेथ इन द वर्ल्ड विल बी इन इन्डिया रङ होस् म चान्छु त्यो मेरो भनाइ गल्ती ठहरियोस् म खुसी हुन्छु त्यति बेला तर फ्याक्स एन्ड फिगरहरूले त्यो कुरा भनिरहेछ र रा इन्डियाको चाहिँ सबभन्दा पपुलेटेड एरिया भनेको बिहार र युपी हो जहाँ पच्चिस करोड जनसङ्ख्या बच्छ पच्चिस करोड र ती मान्छेहरू धेरै त्यहाँ इन्फेक्सन भएको छ जबसम्म उत्तराञ्चल उत्तर प्रदेश बिहार र पश्चिम बङ्गालमा यो रोग कन्ट्रोल हुँदैन नेपालमा हुँदैन तेको, तेको रिफ्लेक्ट भने ओपन बोर्डर छ अहिले कसरी बढ्यो अहिले हालमा बढेको के हो कारण अहिले खेतीको सिजन आए नेपाली मान्छेहरू चाहिँ भेडा चराउन अरबतिर जाने बाँझो भएको जमिन इन्डियनहरू आएर कमाउँछन् बोर्डरको मान्छेहरूले इन्डियामा एक दोस्रो कुरा इन्डियामा लकडाउन भयो बिहारमा बिहारमा स्वास्थ्य सुविधा नेपालको जत्तिको पनि छैन जब मान्छे त्यहाँ परे तिनीहरू नेपाल छिरे जस्तो विराटनगर वीरगन्ज आउँदाखेरि रोग पनि लिएर आए हाम्रा डाक्टरहरूको पनि अलिक कमजोरी रह्यो कि डाक्टरहरूले यथेष्ट प्रिकसन लिएनन् मास्क लगाउने कम्तीमा चस्मा एउटा लगाउने र एउटा चाहिँ वाटरप्रुफ गाउन अगाडिपट्टि लगाइदिएको गा र रा। हात राम्रोसँग धोएको भए बिरगन्जको अवस्था यो हुन्थेन डाक्टरहरूले पनि सारेका छन् रोग अरूले पनि सारेका छन् डाक्टरले पनि सारेका छन् र मसँग रिपोर्टहरू आएको छ रिपोर्टहरू कस्तो आएको छ भने अस्पतालमा पिपी भनेर डाक्टरले मागेर लगाए पनि क्लिनिकमा अलि लगाएनन् भन्ने पनि रिपोर्ट छ मसँग त्यो कति सत्य हो त्यो त टेस्ट गरेपछि थाहा होला होइन र त्यसरी पनि सरेको छ र सरयो र मैले धेरैचोटि भनेको छु आज पनि भन्छु इन्डियामा यो इन्फेक्सन छन्जेल नेपालमा इन्फेक्सन जिरो भए पनि भने पनि रिस्क बाँकी नै रहन्छ त्यति मात्र होइन संसार भनेको अहिले एउटा गाउँ जस्तो भएको छ आइटीको हिसाबले र ट्रान्सपोर्टेसनको हिसाबले संसारभरिबाट उडेर मान्छे आउनलाई एक दिन पनि लाग्दैन नेपाल आउन प्लेनमा आउन गाडीमा आउने पनि आइरहेछन् जबसम्म मान्छेहरू बाहिरबाट आउँछन् त्यहाँ इन्फेक्सन छ यहाँ इन्फेक्सन आउने चान्स सधैँ रहन्छ चा। त्यस भएर संसारबाटै कोरोना उन्मूलन नभएसम्म नेपालमा मात्रै कोरोना उन्मूलन होला भनेर आशा गर्नु दिवा स्वप्न मात्रै हो त्यो सम्भव छैन तर त्यसो भन्दा भन्दै पनि कन्ट्रोल चाहिँ गर्न सकिन्छ चाह। जस्तो अहिले नेपालले गरेको अहिले बढिरहेर मान्छे अलिकति दुःखी भएको छन् तपाईँलाई म इभिडेन्स भन्न चाहन्छु अहिलेभन्दा पैँतिस दिन अगाडि नेपालको इन्फेक्सन रेट टु टु फोर पर् सरी एट टु नाइन पर्सेन्ट थियो कोरोना सङ्क्रमणको रेट मैले दिएको रेट तपाईँले एक महिना अगाडिको मेरो सुन्नुभयो भने प्रेस रिलिज त्यही भनेको छ आजभन्दा पन्ध्र दिन अगाडि यो रेट टु टु फोर पर्सेन्ट थियो ड्रास्टिकल्ली घट्याएको थियो होइन अनि अहिले बढेर रे यो रेट फोर टु सिक्स पर्सेन्टमा पुग्या छ अहिले पनि हामी चाहिँ ए पैँतिस दिन अगाडिको अवस्थामा खराब अवस्थामा आज पनि छैन तर मान्छेलाई यस्तो किन लागिरहेछ भने अहिले रोग काठमाडौँमा आएको छ काठमाडौँमा मिडिया छन् काठमाडौँमा धेरै इलाइट मान्छे बस्छन् सरकारको नजिक छन् होइन सरकारको विरोध सरकार गर्नेहरू पनि काठमाडौँमा धेरै छन् किनभने इन्टरनेसनल कनेक्टिभिटीले गर्दा पनि त्यसो भएर मान्छेहरूलाई त्यस्तो लागेको छ मैले पब्लिकली भनेको थिएँ अब काठमाडौँमा चाहिँ पाँच सातजना आउँदा पनि मान्छे धेरै डराए वीरगन्जमा धनगढीतिर हुँदा डराएनन् किन मान्छेहरूलाई के लाग्छ भने काठमाडौँमा बस्ने मान्छेलाई सबैलाई होइन केहीलाई यो त इलाइटहरू बस्ने हो त्यहाँ गरिब गुरुवाहरू मर्दै गर्छन् भन्ने हिसाबले मान्छेले रिडिङ गर्थे तर त्यस्तो होइन ह्युमनको भ्यालु काठमाडौँमा बस्ने रौतहटमा बस्नेको फरक छैन एउटै हो भ्यालु अझ त्यहाँका मान्छेको भ्यालु इम्पोर्टेन्ट हुनसक्छ तिनीहरू कमाएर खाने मान्छेहरू हुन् तिनले कमाएर हामी खान्छौँ यहाँ अझ इम्पोर्टेन्ट मान्छेहरू हुन् तिनीहरू होइन यो चाहिँ के हो भने काठमाडौँ केन्द्रित मानसिकताको उपज हो तर त्यसो भन्दा भन्दै पनि पाँच सात दिन यता सङ्ख्या चाहिँ बढिरहेछ पहिला म यहाँ के अरे प्रवक्ता भएर आउँदा दिनमा दुई हजारवटा पिसिआर हुन्थ्यो होइन त्योभन्दा पाँच महिना अगाडि त एउटा नि हुँदैन थियो पहिलो टेस्ट त हङकङमा गरेर हो त्यो दुई हजार भएको टेस्टलाई हामीले मेहनत गरेर आज हामी एघार बाह्र हजार डेली गरिरहेछौँ हाम्रो गर्न सक्ने क्यापासिटी आज बाइस हजार जति छ होइन अब मान्छेले भन्छन् बाइस हजार छ भने किन तपाईँहरू एघार हजार गर्नुहुन्छ भन्छन् यसमा पैसा लाग्छ र यो गर्ने क्राइटेरिया जसलाई पनि गर्दाखेरि केस भेटिँदैन मैले भने नि अघि दस हजार पाँच सय गर्दा चालिस भेटियो त्यो कस्ट इफेक्टिभ भएन दस हजार पाँच सय गर्दा त एक हजार भेटिनुपर्ने हो किनभने दस पर्सेन्ट भेटियो भने त्यो आइडियल हो टु टू टेन पर्सेन्ट भेट्न पर्छ टेन पर्सेन्ट पोजिटिभ भयो भने त्यसको पर्सेन्ट बढाएर के अरे त्यसको नम्बर चाहिँ बढाउनु पर्ने हुन्छ टेस्ट गर्ने को मापदण्ड फलो गर्छौँ हामी होइन र दुई पर्सेन्टभन्दा कम भयो भने त्यो कॉस्ट इफेक्टिभ हुँदैन अहिले नेपालमा छ छ होइन र अहिले चाहिँ काठमाडौँमा कोलाहल किन भइरहेछ भने दुईवटा कारणले एउटा नजिकै आइपुग्यो घर छेउमै आइपुग्यो उल्लो पल्लो घरमै आइपुग्यो त्यो मानसिकता छ चा। अर्को चाहिँ नम्बर अफ केस चाहिँ काठमाडौँमा धेरै हुने सम्भावना छ किनभने यहाँको जनसङ्ख्या चाहिँ ह्युज छ चा। पचास लाख जनसङ्ख्या भनेको एकदम धेरै हो मैले त वान गरेका थिएँ काठमाडौँमा इन्फेक्सन छिर्यो भने गाह्रो छ है मैले पब्लिकली भनेको थिएँ हिजो पनि कसले यो मेरो इन्टरभ्यू कोट गरेर होइन सानसानो पिस बनाएर मान्छेहरूले राखिरहेको थियो सोसियल मिडियामा र त्यसमा मैले के भनेको थिएँ भने काठमाडौँमा इन्फेक्सनभित्र छिरेपछि नि निस्किन गाह्रो छ धेरै मान्छेको डेथ हुन्छ किनभने यहाँ ओल्ड एजको पपुलेसन धेरै छ काठमाडौँमा जसलाई यसले असर गर्छ अनि हाइपरटेन्सन डायबिटिज श्वास प्रश्वासको रोग किडनी डिजिज क्यान्सर भएका मान्छे काठमाडौँमा एकदम धेरै छन् ती मान्छेलाई समायो भने मर्ने चान्स एकदम हाई हुन्छ त्यसो भएर अलि डरलाग्दो छ है अवस्था भनेर मैले भनेको थिएँ यही कारणले मैले भनेको थिएँ जुन मैले भनेको कुरा रङ निस्किदिएको भए म धेरै खुसी हुन्थेँ जुन कुरा मैले तिन महिना अगाडि भनेको थिएँ आज त्यही भइरहेको छ सिम्पल थियो मैले भनेकै थिएँ पहिला फेरि पनि भन्न चाहन्छु पहिला चाहिँ रोगीहरू को थिए सङ्क्रमित को थिए बिसदेखि पचास वर्षका मान्छे थिए ती इन्डियामा कमाउन गएका मान्छे थिए बलिया भाङ्गा मान्छे थिए रोगी मान्छे त कमाउनु जाँदैन निरोगी मान्छे जान्छ नि दुःख गर्न कमाउन होइन ती मान्छेहरू पोजिटिभ थिए ती क्वारेन्टिनमा बसेका थिए क्वारेन्टिनमा रेस्ट्रिक्टेड थिए ती मान्छे भलै क्वारेन्टिन व्यवस्थापन भएन कति ठाउँमा क्वारेन्टिनमा पनि एक आपसमा सर्यो होला तथापि क्वारेन्टिनभित्र दुःख पाएर मान्छेले चौध दिन बिताएर निस्के उनीहरूले रोग सर्नबाट बचाए ती मान्छेहरू जो सङ्क्रमित भएर पनि सङ्क्रमित नभएका चाहिँ क्वारेन्टिनमा सङ्क्रमित भएर पनि क्वारेन्टिनको खानपिन व्यवस्था राम्रो नभएर रा पनि मान्छे त्यहाँ बसेर जुन त्याग गरे नि तिनीहरूलाई सेल्युट गर्नुपर्छ उनीहरूले ट्रान्समिट गरेनन् ती दिन उमेरका मान्छे थिए तिनीलाई सिम्टम पनि देखिएन धेरै सिक पनि भएनन् मरेनन् पनि तर अहिले त्यसो छैन अहिले चाहिँ ती मान्छेले सारेका होइनन् अहिले चाहिँ कसले सारिरहेछन् ती मान्छे जस्तै मान्छे जो इन्डियामा लकडाउन खुलेपछि भागेर काठमाडौँ आए लुकेर काठमाडौँ आए छिरे ती मान्छेहरूले अहिले सारिरहेछन् तिनले सार्दा त बलिया बङ्गाला मात्रै सार्दैनन् नि तिनले त सबैलाई सार्छन् रोगीलाई पनि सार्छन् बुढाबुढीलाई पनि सार्छन् बच्चा बच्चीलाई पनि सार्छन् गर्भवतीलाई पनि सार्छन् सार्दा अब सबै खालका मान्छेलाई सारे त्यति बेला चाहिँ दिनुमेरकालाई सार्थे ती मरेनन् सिक पनि भएनन् अहिले सबै खालका मान्छेलाई सारे अब मान्छे सिक्नु थाले त्यसो भएको भएर काठमाडौँमा धेरै मान्छे सङ्क्रमित हुँदै अनि अलिक डेथ पनि बढिरहेको छ नि त्यो कारणले बढेको यो ये यसको नेचुरल हिस्ट्री डिजिजको बुझ्यो भने यो कुरा राम्रोसँग बुझिन्छ होइन धेरै जनस्वास्थ्यविद धेरै डाक्टरहरू मेरा सिनियर जुनियर मेरा कन्टेम्पोरेरीहरूले धेरै कमेन्ट गरेका छन् त्यसमा कति मान्छेले आइदर कुरा बुझेका छैनन् अबुझेर बुझपछाएका छन् जसले बुझेका छन् धन्यवाद छ उहाँहरूलाई यसको प्रष्ट कुरा के हो भने नेपालले जुन बेला लकडाउन गर्यो एकदमै राइट टाइममा लकडाउन गर्यो तर त्यति बेला पनि अल्टरनेटिभ चाहिँ भ्यू नभएको होइन मलाई नै त्यति त्यतिबेला सोध्नुभएको भए मेरो अल्टरनेटिभ भ्यू थियो आज त्यो भ्यू भनेर काम छैन तर मैले के सोध्थेँ भने त्यो बेला जुन बेला लकडाउन भयो त्यो बेला इन्टरनेसनल फ्लाइटहरूमा आएका मान्छेलाई सब सबैलाई क्वारेन्टिनमा राख्ने र रा साउथ बोर्डर चाहिँ सिल गर्ने र लुकी छिपी आएका मान्छेलाई क्वारेन्टिनमा हालेको भए त्यति बेला लकडाउन गरिहाल्नु पर्ने अवस्था त्यति आएको थिएन कि भन्ने मलाई त्यति बेला लागेको थियो तर जुन मान्छे लुकी छिपी होइन भागेर हिँडेर चितलाङको बाटोसम्म अहिले काठमाडौँ आयो नि त्यो कुरा उपयोगी हुँदैन थियो भन्ने कुरा अहिले इभिडेन्सले प्रमाणित गर्यो र जुन बेलामा लकडाउन गर्यो नेपालले एकदम राइट टाइममा गर्यो त्यसै भएर आज पनि तपाईँ कोरोनाको बारेमा हुन त जताततै त्रास छ भएछ होइन तपाईँ हामी यही कोरोनाको बारेमा कुरा गरेका छौँ तर नेपालले वान अफ द बेस्ट रिजल्ट ल्याएको छ होइन त्यसको इभिडेन्सहरू छन् म तिनवटा इभिडेन्स भन्न चाहन्छु एउटा इभिडेन्स नेपालको अझ पनि सङ्क्रमणको रेट चार पाँच पर्सेन्टै छ होइन कतिपय देशमा दस बाह्र चौध अठार पर्सेन्टसम्म पुगिया छ होइन अहिले पनि हाम्रो रेट भनेको आज भनौँ न एघार हजार टेस्ट गर्दाखेरि पाँच सय कति आएको छ भनेको झन्डै फाइभ पर्सेन्ट छ आजको रेट पोजिटिभ रेट त्यो भनेको धेरै राम्रो हो त्यो त्यति ती बेला लकडाउन गरेर आज यो भएको नम्बर एक नम्बर दुई हाम्रो डेथ रेट चाहिँ जिरो पोइन्ट थ्री uh, पर्सेन्ट छ वान अफ दि लोएस्ट इन साउथ एसिया श्रीलङ्काको मात्रै हो हाम्रोभन्दा कम डेथ रेट भएको अरू भारत पाकिस्तान बङ्गलादेश अफगानिस्तान जति कन्ट्री बर्मा होइन यी सबको काउन्ट गर्नुहोस् नेपालको डेथ रेट लोएस्ट छ अर्को चाहिँ नेपालमा जुन पिसिआर टेस्ट भइरहेछ भुटानपछि नेपालले सबभन्दा धेरै टेस्ट गरेका छ अहिले इन्डियाले अलिकति बढी गऱ्यो हाम्रोभन्दा केही दिन पाँच छ दिन यता त्यसो भएर आज पनि हामी प्रति दस लाखमा झन्डै अठार हजार पिसिआर गरेका छौँ त्यो धेरै गर्ने देश हो मानि तर त्यसो भनेर यसमा धेरै नाक फुलाउनु पर्ने धेरै राम्रो गरेँ भन्नुपर्ने पनि केही छैन किनभने पिसिआर धेरै गर्नु भनेको राज्यको धुकुटी चाहिँ ड्रेन गर्नु हो धेरै पैसा खर्च गरेर बाटो हुँदैन साउथ कोरियाले एकदम धेरै गर्यो एसियामा र त्यहाँ अहिले क्वेसन उठेको छ कि यति धेरै टेस्ट गर्न थियो भनेर नेपालमा चाहिँ के भयो भने कोरोनामा पोलिटिक्स मिसिएको भएर कोरोना पोलिटिक्स भयो त्यसो भएर मिडियाहरूलाई पनि यो राम्रो खजाना बन्यो विपक्षी पार्टीका मान्छेहरूलाई पनि यो धेरै राम्रो खजाना बन्यो र रुलिङ पार्टीभित्रका मान्छेहरूलाई पनि जो अलि अपोजिसनको रा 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 रा, रा रा, मत राख्छन् उनीहरूलाई पनि ठुलो खजाना बनियो यस्तो बन्नु थियो किन रोग हो नि त रोगले त सबैलाई लाग्छ त्यसो भएर कोरोना संसारभरि कोरोना मात्रै नभए रहे नरहेर यो कोरोना पोलिटिक्समा कन्भर्ट भएको छ यो कोरोना सकिँदै गर्दा संसारमा धेरै ठुलो उथल पुथल हुनेवाला छ र हामीले गरेको स्वास्थ्यको खर्चको बारेमा पनि डिफाइन गर्नुपर्ने हुन्छ यसले नेगेटिभ मात्रै होइन पोजिटिभ इम्प्याक्ट पनि दिनुसक्छ र त्यसो भएर चाहिँ मान्छेले के विचार गऱ्यो भने यो उ, कोरोना चाहिँ नेपालले केही पनि गरेन भन्छन् नि त्यो रङ हो इभिडेन्सले भन्नु पऱ्यो नि मनमा लागेर बोल्न त पाइन्छ म पनि बोल्छु कहिले काहीँ अफ द रेकर्ड पनि बोल्छु तर इभिडेन्सले त्यसो भन्दैन त्यो बेस्ट गर्यो किन त्यो लकडाउन गर्यो लकडाउन गर्दा अर्को फाइदा हामीलाई के भयो भने एउटा पनि टेस्ट नहुने देशमा आज बाह्र हजार टेस्ट भएको छ नि त भएकोलाई त मान्नु पर्यो नि हामीले बाइस हजार भन्यो भने मान्छेले उडाएका पनि थिए कुनै दिन मैले दस हजार टेस्ट हुन्छ भन्दाखेरि मान्छेले हँसी मजाक गरेको थिएँ हामीसँग एभिडेन्स थियो नि म त एउटा मेडिकल डक्टर हो मेडिकल साइन्टिस्ट हो त्यसो भएर बिना साइन्सको आधारमा म बो बोल्या हुँदैन मलाई कुनै पपुल्यारिटी लिनु पनि छैन दिनु पनि छैन यो भनौँ न लाइफको उत्तरार्धमा म स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएको छु म कति वर्ष काम गरौँला मलाई यसबाट कुनै पपुल्यारिटी लिनु कुनै वाह वाह प्रशंसा लिनु पनि छैन बिटर ट्रुथ भन्ने पनि गरेका छु त लकडाउनले पोजिटिभै दियो अब तेस्रो कुरा भनेको अस्पतालहरू स्वास्थ्य संस्थाहरू रेडी थिएनन् म त्यति बेला कुनै अस्पतालको डाइरेक्टर थिएँ कोरोना आएपछि हाम्रा डाक्टर कामै गर्न मानेका थिएनन् त्यसलाई फकाउन फुलाउन ट्रेन गर्न धेरै टाइम लागेको थियो लकडाउन हुँदाका दिन हाम्रो मान्छेहरू जति डराएको थिएन डाक्टर नर्सहरू त्यति डराएको भए अहिले अझ धेरै मान्छे मर्थे अहिले अहिले डराएको छैनन् अहिले मान्छेले बुझे नि त ता, टाइममा सिक्दै पनि गए बुझ्दै पनि गए त्यसो भएर आज चाहिँ मान्छे अलि ट्रेन पनि भए त्यो गर्न पनि हामीलाई टाइम चाहिएको थियो अर्को कुरा हाम्रो आइसियुहरू भेन्टिलेटरहरू हाम्रो व्यवस्थापन गर्न पनि हामीलाई समय चाहिएको थियो पिपिएहरू मगाउन पनि तपाईँलाई थाहा छ कति अर्जेन्टली चाहिँ सामानहरू मगाउनु पर्या थियो त्यसो भएर यो गर्नलाई चाहिँ हाम्रो लकडाउनले एकदम पोजिटिभ रोल खेल्यो तर लकडाउन मात्रै सोल्युसन होइन लकडाउन मात्रै गरेका कन्ट्रीहरूमा पनि इन्फेक्सन बढेको छ चा। यो चाहिँ तयारीको अवस्था हो यो छेडिक हुनुपर्छ होइन र अहिले हामी चाहिँ लकडाउन अब खोल्ने बेलाको कुरा तपाईँले मलाई सोध्नु भएको छ लकडाउन खोल्दाखेरि अलि सेलेक्टिभ गर्नुपर्थ्यो भन्ने छ लकडाउन खोलेकोमा मेरो कुनै विमति छैन तर लकडाउन खोल्दाखेरि जुन इन्डियाबाट मान्छे छिरे नि जुन काठमाडौँ पनि छिरे नि जनसङ्ख्या धेरै भए ठाउँमा त्यहाँ चाहिँ कडाइ गर्न सक्नुपर्छ त्यसमा चाहिँ अलिकति कमजोरी भयो लकडाउन खोलेकोमा धेरै विमति छैन यो लकडाउन भन्ने सधैँ गर्ने चिज होइन किन किनभने तपाईँलाई थाहा नै छ कि कोरोनाले मर्ने भन्दा भोकमरीले मर्ने मान्छे धेरै हुन्छन् मेन्टल रोग मानसिक रोगले सुसाइड गर्ने धेरै हुन्छन् त्यो नन कोभिड रोगले मान्छे मर्न सक्छन् होइन त्यो मर्नु पनि त जन्तै मर्ने हामी नै मर्ने हो नि त त्यसलाई पनि कम्पेयर गर्नुपर्छ यसलाई एकाङ्की रूपले हेर्न मिल्दैन कोरोनासँगै हामी बाँच्नुपर्छ तर अलिक ट्याक्टफुल्ली बाँच्नुपर्छ भन्छु म र आज पनि म रिक्वेस्ट गर्न चाहन्छु र दुई वर्षपछि पनि मैले भनेको कुरा साँचो नै ठहरिनेछ त्यो भनेको अत्यन्त जरुरी घरबाट नपरी घरबाट ननिस्कने मान्छे यत्तिकै बाटोमा घुम्नलाई हिँडिरहेछन् मर्निङ वाक हिँडिरहेछन् त्यो जरुरी छैन होइन एक किन कुनै मान्छे कपडा किन्न बजार गइरहेछ कपडा तिन महिनापछि लगायो नि हुन्छ यदि नाङ्गै भएको छैन भने लाज ढाक्नलाई पुग्ने लुगा घरमा छ भने अहिले लुगा किन्न हिँड्ने होइन होइन घरमा खानापिना पाइआ छ भने अहिले रेस्टुरेन्ट धाउने बेला होइन सानो कामको लागि जाने ठुलो रोग लिएर फर्किने दिन उेरकालाई केही नहोला हजुरबा हजुरआमा जति सखा पार्छन् होइन त्यसो भएर एउटा चाहिँ जरुरी नपरी ननिस्किने जसलाई जरु जरुरी नपरिकन के अरे पनि निस्किनु पर्ने अवस्था छ त्यस्तो मान्छे निस्किनु पऱ्यो नि कामअनुसार व्यवसायअनुसार डाक्टरहरू निस्किनु पऱ्यो नर्स निस्किनु पऱ्यो सेक्युरिटीको मान्छे निस्किनु पऱ्यो पत्रकार निस्किनु पऱ्यो यस्ता मान्छे निस्किनै पऱ्यो तर अरू मान्छे अहिले निस्किने बेला छैन मान्छेले नबुझेर निस्किरहेछन् पल्लो घरकोलाई पो लाग्ने हो मलाई कहाँ लाग्छ र भनेर मान्छेलाई पत्याएर लागिरहेको छैन तर दुई दिन यता अलि पत्याउन थालेका छन् काठमाडौँको बाटोको भेहिकलले पनि तपाईँलाई यो कुरा बताउँछ नम्बर एक नम्बर दुई तपाईँ दुई मिटरको दुरी कायम गर्नुहोस् तपाईँ र म अहिले दुई मिटर टाढा छ नि त तपाईँले मास्क लगाउनु भएको छ म मास्क नलगाइ बोलिरहेको छु मेरो मुखबाट आएको छिटा तपाईँको मुखसम्म पुग्दैन दुई मिटर दुरी टाढा छ सर्दैन कोरोना दोस्रो तेस्रो मास्क लगाउने मैले भने मास्कको बारेमा मैले फेरि भन्नु पर्दैन मास्कको लागि एक पैसा खर्च नगरी पनि मास्क बनाउन सकिन्छ नेपालीहरूले सियो धागो चलाउन जाने छन् तेस्रो चौथो कुरा अब मुख्य सर्ने त नाक मुखबाट हो तर कहिलेकाहीँ यस्तो टेबलहरूमा युटेन्सिलहरूमा सामानहरूमा हात लगाइयो त्यहाँ चाहिँ कोरोना पोजिटिभको छिटा परेको रहेछ भने हातले छोएर त्यो हात अनुहारमा लग्यो भने सर्न सक्छ तर यसले धेरै सर्ने त होइन टोटल सर्नेको चार पर्सेन्ट यसबाट सर्छ भने छ त्यसो भएर हात धुने साबुन पानीले धेरै पैसा लाग्दैन यदि सम्भव छैन भने सेनिटाइजर अल्कोहल भएको सेभेन्टी पर्सेन्ट अल्कोहल भएको प्रयोग गर्ने यसो गर्यो भने यो रोग कन्ट्रोल हुन्छ संसारभरि यही हो र दुई वर्षपछि नि यही हो कुरा जबसम्म भ्याक्सिन निस्किन्न तबसम्म गर्ने कुरा यही हो तपाईँले यति कुरा गर्नुभयो भने तपाईँलाई कोरोना लाग्दैन अब यो धेरै गाह्रो काम छ तपाईँले जुन प्रश्न सोध्नु भएको छ त्यसको एन्सर एकदम स्ट्रेट फरवार्ड इजी छैन अरू प्रश्न जस्तो सजिलो एन्सर छैन किनभने आखिर मान्छेहरू रोग नलाग्नै दिए राम्रो हो लागिसकेपछि त कम्प्लिकेसन पनि हुन्छ अस्पताल पनि पुग्छन् मान्छे होइन र एकदम म्यासिभ रूपले मान्छे बिरामी भयो भने धेरै मान्छेलाई त हामी आइसोलेसन सेन्टरमा राखौँला जसको घरमा चाहिँ बस्ने कोठा छ छुट्टै बाथरुम छुट्टै युज गर्न सक्छ उसलाई आइसोलेसनको लागि कहीँ लग्न पर्दैन त्यसलाई स्वास्थ्य कर्मीहरूलाई हेर्ने व्यवस्थापन हामीले गरेका छौँ दिनमा दुई सय रुपियाँ एउटा बिरामीलाई आइसोलेसनमा राखेको पोजिटिभ बिरामीलाई हेरे बापत हामी दुई सय रुपियाँ स्वास्थ्य कर्मीलाई दिन्छौँ त्यो त्यहीँ म्यानेज हुन्छ जति मान्छे अस्पताल जान्छन् बेड पाउन गाह्रो छ हामी लक्षण नभएका मान्छेलाई आइसोलेसन सेन्टरमा राख्छौँ त्यहाँ पनि स्वास्थ्यकर्मीहरूले देखभाल गर्छन् जो मान्छेलाई सिम्टम देखिन्छ उनीहरू अस्पताल जानु पर्यो अब एकदमै ठुलो सङ्ख्यामा चाहिँ मान्छे सङ्क्रमित भयो भने अस्पतालका बेडहरूले पुग्न गाह्रो छ र हामीले चा। चाहिँ जस्तो तपाईँलाई थाहा होला इन्डियामा के गरेँ रेल ट्रेनको डिब्बाहरू अस्पतालमा कन्भर्ट गरेँ ठुल्ठुलो होटलहरू अस्पतालमा कन्भर्ट गरे इन्डियामा होइन सुन्नुभएको छ नि र इन्डियामा प्राइभेट अस्पतालहरू पनि कोभिड अस्पतालमा चेन्ज गर्यो त्यो हामीले यहाँ पनि गर्नुपर्ने अवस्था हुनसक्छ त्यसो गरेर पनि म्यानेज गर्नुपर्छ राज्यले त हेन्ड्सअप गर गर्दैन नि त राज्यले त गर्छ नि तर त्यसो गर्नका लागि पनि धेरै गाह्रो छ किनभने आज जुन गतिमा रेटमा मान्छेहरू सङ्क्रमित भइरहेछन् त्यही दरमा त्योभन्दा अझ धेरै स्वास्थ्यकर्मी सङ्क्रमित भइरहेछन् मैले सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गरेका थिएँ र धेरैचोटि गरेका थिएँ मैले तपाईँ इन्फेक्टेड हुनुभयो भने तपाईँले स्वास्थ्य कर्मीहरूलाई पनि इन्फेक्टेड बनाउनुहुन्छ स्वास्थ्य कर्मीहरू डाक्टरहरू मरे बिरामी परे भने तपाईँले उपचार पाउनुहुन्न तपाईँसँग पनि मर्नु सिवाय अर्को केही पनि विकल्प बाँकी रहँदैन त्यसो भएर यो अरूलाई इन्फेक्ट नगर्नलाई पनि तपाईँ सावधान हुनुहोस् र एउटा मास्क लगाइदिनुहोस् हजुर भनेर मैले विनम्रतापूर्वक अनुरोध गरेका थिएँ आज पनि त्यो अनुरोध गर्न चाहन्छु यदि त्यस्तो भयो भने हाम्रो अल्टरनेटिभ प्लान के छ भने अहिले बजारमा अलिअलि मान्छे छन् बेरोजगार ती मान्छे हामी लिन्छौँ जो रिटायर भएर गएका छन् तिनलाई पनि कल गर्छम, जो जहाँ चाहिँ इलेक्टिभ कामका लागि नन इमर्जेन्सी कामका लागि काम, का काम, का काम गरिरहेछन् स्वास्थ्यकर्मी तिनीहरूलाई हामी इमर्जेन्सी काममा लगाउँछौँ त्यो भनेको के हो भने मेरो पित्त थैलीमा पत्थरी छ मलाई समस्या छैन भने अपरेसन एक वर्षपछि गरे पनि हुन्छ कसैको पाठे घर छ आङ खस्या छ त्यो अपरेसन अहिले पनि हुन्छ अहिले बालु लगाएर पेसरी लगाएर एक वर्षपछि पन गर गर गरे पनि हुन्छ यस्ता कुराहरूलाई हामी पोस्टपन गर्छौँ इमर्जेन्सी सर्भिसलाई हामी प्रायोरिटीमा राख्छौँ र हामी सेवा दिन्छौँ संसारभरि यही गरिएको छ नेपालमा पनि हामी त्यही गर्छौँ राज्यले निजी क्षेत्रसँग किन घुँडा टेक्थ्यो र होइन हामी निजी क्षेत्रले ठिकसँग काम गरेन भन्ने लाग्यो भने हामी तुरुन्तै त्यसलाई टाइट गर्न सक्छौँ राज्यसँग त्यो सधैँ त्यो कम्फोर्ट राज्यसँग सधैँ हुन्छ र संसारभरि हुन्छ नेपालको मात्रै कुरा होइन र यसमा चाहिँ दुईवटा कुरा जोडिएको छ जस्तो तपाईँले निजी क्षेत्रले टेरेनन भन्ने अर्थमा भन्नुभएको होला निजी क्षेत्रलाई मैले चाहिँ राम्रोसँग रिक्वेस्ट गरेछु कि तपाईँ ट्वेन्टी पर्सेन्ट बेड छुट्याउनुहोस् भनेर उहाँहरूले आनाकानी गरिरहनु भएको छ यो नबुझेर आनाकानी गर्नुभएको छ नेपाल सरकारको अहिलेको नीति के छ भने कुनै पनि बिरामी कोभिड पोजिटिभ आयो कुनै अस्पतालमा भने सरकारी अस्पतालमा रिफर तपाईँ गर्न पाउनुहुन्न अहिले प्राइवेट अस्पताल ने के चाहिए, चाहिए? बेड चाहता है तो बेड चा। चाहिए अेड तो कहट लियाने बस न सर ते बेड कह लादाखे जो प्राइवेट अस्पताल छ्वेंटी पर्सेंट बेड छुट्ट आया पोजिटिव पेसेंटलाई ट्वेन्टी पर्सेंट में रखा फेसिलिटेट पो पारे तेसो गए वहाँ पीपी पीपीई किन्न हमेला ट्रेन करूं डाक्टर स्वास्थ्यकर्मीको मानसिकता पनि पोजिटिभ बनाउनु हुन्छ अनि उहाँहरूलाई नि सजिलो हुन्छ के उहाँहरू अब कोभिड सन्चो नहुन्जेल उपचार गर्नुहुन्न सपोज बेडको एउटा अस्पताल छ कुनै प्राइभेट अस्पताल अमुक अस्पताल त्यहाँ पन्ध्रजना मान्छे पोजिटिभ भेटियो भने उहाँले के गर्नुहुन्छ सरकारी अस्पतालमा त अहिले रिफर गर्न पाइँदैन किन सरकारी अस्पताल पनि ओभर बर्डेन होला अनि त्यति बेला तिनी ती मान्छेको उपचार गर्नु पर्दैन उहाँले अनि त्यसको लागि तयारी अहिले बेड छुट्याएर गर्नु परेन हामीले हाम्रा बिरामी लर राखिदिनुहोस् भनेर अहिलेसम्म भने पनि छैन आफ्नै लागि व्यवस्थापन गर्नुहोस् भनेको छ अब पाँचवटा अस्पताल छन् सय सय बेडका हामीले त ट्वेन्टी पर्सेन्ट बेड नै भनेको हो पाँचवटा अस्पताल मिलेर चारवटामा चाहिँ हामी नन कोभिडको उपचार गर्छौँ एउटामा चाहिँ कोभिडको गर्छौँ भने पनि पाउनुहुन्छ उहाँले बुझ्नुभयो मैले भनेको त्यसो भएर यो ह्युएन क्राई चाहिँ नबुझेर उहाँहरूलाई के लागेको छ भने मेरोमा कोभिड पोजिटिभ पेसेन्ट आउँदैनन् भन्ने बुझ्नु भएको छ जसले विरोध गर्नुभएको छ होइन त्यस्तो हुन्छ काठमाडौँ सहरमा भोलि टेन पर्सेन्ट मान्छे पोजिटिभ भयो भने टेन पर्सेन्ट पेसेन्ट त्यहाँ उहाँकोमा जाँदैन अनि जाँदाखेरि कहाँ म्यानेज गर्नुहुन्छ उहाँले आजदेखि तयारी गर्नु परेन सरकारले चाहिँ तयारी गरेन भन्ने यत्रो तयारी गर्दा गर्दै अनि आफ्नो तयारी उहाँको के छ र अहिले विरोध गरिरहनु भएको छ अस्ति मलाई पोखराबाट नि फोन आएको थियो हामी सबै अस्पतालमा चाहिँ ट्वेन्टी छुट्याउने र सर भनेको पाँचवटा मिलेर एउटामा छुट्याए पनि हुन्छ एउटालाई पुरै कोभिड बनाउनु चारवटा नन कोभिड बनाउनु ट्वेन्टी पर्सेन्ट भएन काठमाडौँमा नि हुनसक्छ ब्याङ्क त मर्ज भएर चल्न सक्छ भने अस्पताल कुन चाहिँ ठुलो कुरा हो र यसरी उहाँहरूले विचार गर्नुभएको छैन र उहाँहरूलाई म अहिले पनि मैले हिजो टेलिभिजनमा पनि इन्टरभ्युहरू सुने होइन त्यहाँ मान्छेहरूले गरेको कमेन्ट पनि सुने म त हाँसेँ पनि बच्चा होइन चाइल्ड कुरा हो त्यो किनभने देशलाई समस्या परेको बेला उहाँले मद्दत गर्नु पर्दैन उहाँ को हो नेपाली होइन वा के उहाँहरूलाई चाहिँ सजिलो पर्दा कमाउनलाई मात्रै संस्था खोलेको हो कि राज्यको लागि रेस्पोन्सिबिलिटी पनि बियर गर्नुपर्छ उहाँले पर्दैन भने आउनुहोस् स्वास्थ्य मन्त्रालयले त्यसमा डिस्कस गर्न तयार छ आज पनि छलफल गर्छ बसेर भन्नु पऱ्यो अस्पताल खोल्ने जुन प्रज्ञापन पत्र दर्ता गरेका छ नि त्यसमा लेख्नु पर्यो हामीले महामारीको बेला उपचार गर्दैनौँ भनेर तर उहाँलाई चाहिँ ठाउँ पुगेको छैन अरू मान्छे इन्फेक्टेड हुन्छन् भन्ने उहाँको लागेको छ भने त्यसको हामीसँग सोल्युसन छन् जुन कुरा मैले अगाडि भनिसकेँ भाग्न मिल्दैन नि व्यापार त गर्नुपर्ने होला यो तिन वर्ष लगायो भने व्यापार नगरी नगरिबस्नुहुन्छ अनि कोभिडका पेसेन्टको नि उपचार गरेर व्यापार थाम्न परेन अनि कसले थाम्दिन्छ त्यो त्यस अर्थमा भनेको थिएँ मैले र त्यो अर्को राज्यले हुँडा टेक्ने भन्ने जुन कुरा भयो राज्यले कहीँ पनि हुँडा टेक्दैन राज्य जहिले पनि सबल छ सक्षम छ र अहिले तपाईँले सायद तपाईँहरूलाई पनि अहिले लागेको होला प्राइभेट हेल्थ सिस्टमले काम गर्दोरहेछ कि पब्लिक गभर्मेन्ट हेल्थ सिस्टमले काम गर्दै रहेछ भन्ने कुरा त छ महिनामा देख्नु भएन र अब मैले यसमा केही बोल्नुपर्छ त्यो सिल गरेको छैन काठमाडौँमा कुनै पनि सिल गरेको छैन पार्ट अफ दि वार्ड अथवा डिपार्टमेन्ट चाहिँ बन्द गराएको छ त्यो सिल होइन किन त्यसो गर्नु परेको छ भने त्यो वार्डमा काम गर्ने डाक्टर नर्स स्वास्थ्यकर्मी नभए त त्यो वार्ड त खुल्दैन त्यसलाई व्यवस्थापन गर्न त अब कति मान्छे क्वारेन्टिनमा जान्छन् त्यसको व्यवस्थापन गर्न त एक दुई दिन टाइम लाग्छ नि त्यस्तो व्यवस्थापन गरेको कहीँ पनि सिल भएको छैन र जहाँ सिल गरिएको थियो त्यो गलत हो जस्तो कति ठाउँमा चाहिँ जिल्ला प्रशासन कार्यालयले कति ठाउँमा पालिकाहरूले सिल गरे अस्पतालहरू अस्पताल सिल गर्नु हुँदैन अस्पताल त उपचार लिने ठाउँ हो सबभन्दा अप्ठ्यारो परेपछि जाने अस्पतालमा हो त्यसको अल्टरनेटिभ व्यवस्था मिलाउनुपर्छ र अघि नै मैले भने यसको एन्सर मैले पार्सियलले गरिसकेँ इमर्जेन्सी सेवा चाहिँ सञ्चार गर्ने र अरू इलेक्टिभलाई चाहिँ केही दिन पोस्टपन गर्न सकिन्छ जस्तो सहिद गङ्गालाल हस्पिटलमा चाहिँ त्यहाँको डाइरेक्टरले म हेल्थ कोअर्डिनेसन डिभिजनको चिफ पनि भएको हुनाले त्यस्तो प्रब्लम पर्दा मलाई सोध्नुहुन्छ उहाँहरूले मैले भनेको थिएँ डाक्टर साहब तपाईँ ओपिडी चाहिँ बन्द गर्नुहोस् तर इमर्जेन्सी बन्द नगर्नुहोस् र तपाईँ के अरे स्वास्थ्य कर्मीहरूलाई डाइभर्ट गर्नुहोस् होइन इलेक्ट्रिभ अपरेसन अलिदिन पोस्टपोन गर्नुहोस् जहाँ मान्छे मरिहाल्दैन इमर्जेन्सी अपरेसन त गर्नुपऱ्यो नि हो त्यो बेलासम्म डाइभर्ट गर्नुहोस् अनि सक पर अस्पताल छिटो खोल्नुहोस् भने खोल्नु खोल्नुभयो टिचिङ हस्पिटलमा इमर्जेन्सीमा त्यही समस्या भयो इमर्जेन्सी बन्द गर्नुभयो अरू खोल्नुभयो मेन पावर व्यवस्था गर्नुभयो फेरि सुरु गर्नुभयो त्यस भएर अस्पताल सिल गरेर हुँदैन डिसइन्फेक्टेन्ट गर्नुपर्छ होइन चा, क्लिन चाहिँ गर्नुपर्छ चा, स्वास्थ्य कर्मीहरू डाक्टरहरू फेरि रिसेड्युल गरेर उहाँहरूको ड्युटी रोस्टर मिलाएर फेरि सुरु गर्नुपर्छ बन्द गर्न, गर्न मिल्दैन सपोज तपाईँलाई मैले एकछिनको लागि भनिदिएँ परोपकार प्रशुद्धि गृह चाहिँ सिल गऱ्यो भने मान्छे कति मर्छन् होला दिनमा जहाँ पचहत्तरजनाको डेलिभरी हुन्छ पच्चिसदेखि तिसजनाको अपरेसन हुन्छ म त्यहीँको डाइरेक्टर थिएँ कुनै दिन सुन्नुभयो सिल भएको त्यहाँ पनि पोजिटिभ केस भेटिया थियो म नै डाइरेक्टर थिएँ त्यहाँ एक दिन पनि सिल भएन एक मिनट पनि अपरेसन बन्द भएन त्यो त त्यहाँको त्यो स्वास्थ्य म्यानेज गर्ने त्यहाँको नेतृत्वको स्किलको पनि कुरा हो त्यो कुरा व्यवस्थापन गरेको छ यस्तो हो अब ठुलो समस्या परेको भएर तपाईँहरूले त्यस्तो देख्नुभएको होला होइन र यसको रियालिटी कस्तो हो भने यो कोभिड भनेको स्वास्थ्य मन्त्रालयको मात्र प्रब्लम होइन धेरै मान्छेहरूलाई के भ्रम छ भने यो प्रब्लम स्वास्थ्य मन्त्रालयको भन्ने छ संसारभरि स्वास्थ्य मन्त्रालयको प्रब्लम होइन यो यो देशको प्रब्लम हो यो नेपालको प्रब्लम हो पहिला त्यो बुझ्न पऱ्यो स्वास्थ्य त देखिने अनुहार हो स्वास्थ्यको मात्रै प्रब्लम होइन किन स्वास्थ्यको मात्रै प्रब्लम भयो भने त अहिले किन बढ्थ्यो र बढ्दैन थियो नि के अरे नाकामा टाइट गरिएन बोर्डरमा राम्रो टाइट गरिएन यहाँ पेसेन्ट बढेँ इन्डियनहरू धमाधमाएर सारिदिएर अब स्वास्थ्यको मात्रै हो रहेछ प्रब्लम यसको लागि खाद्य सप्लाईको कुरा आउँछ पानीको कुरा आउँछ ट्रान्सपोर्टेसनको कुरा आउँछ फ्लाइटको कुरा आउँछ त्यसो भएर यो स्वास्थ्य मन्त्रालयलाई मात्रै हिट गरेछ नि नेपालमा त्यो गलत छ भलै म स्वास्थ्य मन्त्रालयको एउटा चाहिँ उच्च म्यानेजमेन्ट टिममा भएको मान्छेले यसो भन्दा मान्छेलाई अलि अनौठो लाग्न सक्छ त्यो रियलिटी होइन रोगसँग लड्नको लागि चाहिँ वारको अवस्थामा सबै कुरा ठिक तन्दुरुस्त हुनुपर्छ र यो मल्टिसेक्टोरल हो धेरै सेक्टरका मान्छेहरूको इन्भल्भमेन्ट चाहिन्छ यो रोगबाट लड्नलाई हो त्यसो भएर सिसिएमसी बनाएको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर त्यहाँ इम्पोर्टेन्ट मन्त्रालयहरू छन् स्वास्थ्य पनि छ त्यसमा आर्मीको अरू सुरक्षा निकायको सबैको प्रतिनिधित्व छ र पहिला उच्चस्तरीय समिति थियो अहिले चाहिँ सिसिएमसीको निर्देशक समिति नै उच्च स्तरीय समिति हो त्यहाँ उप प्रधानमन्त्रीज्यूले त्यसको अध्यक्षता गर्नुहुन्छ त्यसमा हाम्रो पनि प्रतिनिधित्व छ होइन हाम्रो पनि स्वास्थ्यको बाह्रौँ तहको हाम्रो विशिष्ट श्रेणीको कर्मचारी त्यहाँ हुनुहुन्छ र हाम्रो कोअर्डिनेसन छ र त्यसले चाहिँ डिसिसिएमसी पनि तल बनाएको छ जिल्ला स्तरमा पनि सिसिएमसीको डिस्ट्रिक्ट फर्म छ र उहाँहरूले नै लोकल तहले पालिकाहरूले क्वारेन्टिन म्यानेज गरिदिनु भएर त हामीले लकडाउनमा त्यत्रो एचिभमेन्ट गर्न सक्यौँ सम्भव थिएन नि एक्लै गरे सम्भव थियो थिएन त्यसो भएर तपाईँहरूलाई यो लागेको होला होइन अब मन्त्रालयहरूको अब स्वास्थ्य चाहिँ अलि विशेषज्ञ खालको मन्त्रालय भएको भएर यस काम गर्ने त तौतरीका अरू मन्त्रालयको भन्दा अलिक फरक हुनसक्छ अस्पतालको र अरू अफिसको जस्तै हो कि अरू अफिस दस पाँच गरी पुग्छ अस्पतालमा चौबिस घन्टा गर्नुपर्छ नि त्यसो भएर अलिक फरक छ यसको प्रकृति र मान्छेलाई त्यस्तो लागेको होला त्यस्तो छैन हामी हार्मोनियममा छौँ हामी कोअर्डिनेसनमा छौँ नेपाल सरकारले सहयोग गरेन भने स्वास्थ्य मन्त्रालयले मात्रै काम गर्न सक्छ हामीले मात्रै काम गरेर एचिभमेन्ट आउँछ आउँदैन अझ पनि हामी धेरै मिलेर अगाडिसम्म काम गर्नुपर्ने छ र त्यो हार्मोनी छ अझ कहीँनिर कमी कमजोरी छ कहीँ टाइट के अरे नट बोल्टहरू कहीँ लुज भएको छन् भने टाइट गर्नुपर्छ अ अझ चुस्त दुरुस्त राख्नुपर्छ किनभने यो त हाम्रो सुरुवात मात्रै हो यसो भन्दाखेरि धेरै मान्छे डराउलान् यो चाहिँ सुरुवात हो जस्ट यो कास्टिङ मात्र हो रियल सिनारियो गेम आउनै बाँकी छ त्यसलाई हामीले राम्रोसँग ट्याकल गर्नुपर्नेवाला छ त्यसको लागि हामी सोचिरहेछौँ स्वास्थ्य मन्त्रालयमा पनि भर्चुअल्ली काम गर्ने कि प्यान्डेमिकमा यो क्राइसिसमा काम गर्ने तौर तरिका बदल्ने कि अथवा आलो पालो गरेर मान्छे रिजर्भ राख्ने कि स्पेयर राख्ने कि त्यस्तो बारेमा पनि हाम्रो व्यापक छलफल भएको छ अस्पतालहरूमा त त्यो सेड्युल गरेर काम गरिरहनु भएको छ अहिले र हामी त्यसरी गर्न चाहन्छौँ र हामी के चाहन्छौँ भने बेस्ट अफ दि बेस्ट रिजल्ट दिन प्रयत्न गर्छौँ तर विरोधका स्वरहरू धेरै सुनिएका छन् र मैले अघि नै भने तिनवटा पक्षबाट विरोध भइरहेछ र डेमोक्रेसीको रा मिठास यही हो यो डेमोक्रेसी ल्याउन हामी पनि लडेका थियौँ हामी पनि जेलनेल भोगेका थियौँ हाम्रो जेनेरेसनको मान्छेले धेरै दुःख गरेको थियो यो ल्याउनलाई उहाँहरू बोलिरहनु भएको छ म बहुत खुसी छु विरोध गर्न पाउनु चाहिँ डेमोक्रेसीको नम हो जुन कुरा बोलिरहनु भएको छ हामी दुःखी छैन हामी त्यसबाट चाहिँ शिक्षा चा, चा, लिँदै यदि हामी लड्यौँ भने पनि धुलो लाग्यो भने पनि टकटकाएर फेरि आफ्नो पोजिसनमा उठेर फेरि हामी चाहिँ यसको लागि काम गर्छौँ र यो चाहिँ डेमोक्रेटिक कन्ट्रीको एउटा चाहिँ विशेषता हो हामी त्यसरी काम गर्न चाहन्छौँ गरिरहेछौँ अब तपाईँले धेरै संवेदनशील प्रश्न गर्नुभयो तपाईँलाई धन्यवाद छ मेरो र मैले धेरैचोटि भनेको छु आज पनि फेरि भन्छु कि सरकारले हामीले चाहे जस्तो गरी काम नगरेको भए तपाईँले त्यो भनेको कुरा स्वाभाविक जस्तो पनि देखिन्थ्यो र त्यसमा मान्छेको रिडिङ एटिच्युडको नि कुरा हो डेमोक्रेटिक कन्ट्रीमा विरोध गर्न पाइन्छ भनेर इभिडेन्स नभएको कुरा लिएर विरोध गर्नु हुँदैन भन्छु म अनेस्ट हुनुपर्छ कि साँच एउटा हामी जस्तो पढे लेखेको मान्छेले होइन म मा त यो नेपालका धेरै सिनियर डाक्टरहरूमध्ये एक देव एक हो होइन विदेशका धेरै अपर्च्युनिटीहरू छोडेर नेपालमा तपाईँले मेरो फिचरहरू कति पढ्नु पनि भयो होला सुन्नु पनि भएको होला केही गरौँ भनेर बस्या मान्छे हो र मैले चाहिँ तपाईँले मलाई धेरै चिन्नुहुन्न होइन काठमाडौँमा धेरै सेलिब्रेटी डाक्टर छन् मभन्दा अलि सब ग्रेडका डाक्टर पनि धेरै धेरै सेलिब्रेटी छन् नेपालमा त्यो उनीहरू काठमाडौँमा छन् सधैँ उनीहरूको भोइस चाहिँ अपहरेन्ड हुन्छ म त अठार वर्ष काठमाडौँ बाहिर कुनै दुर्गम दे ठाउँमा दिन दिनरात नभनिकन नखाइकन नसुतिकन काम गरिरहेको थिएँ होइन त्यो कुरा त मान्छेलाई थाहा छैन नि म एकदमै अनेस्टली काम गर्ने मान्छे हो म जे सोध्छु त्यो बोल्छु बोल्दाखेरि मलाई कुनै दुःख छैन होइन कति कुरा प्रवक्ताको हिसाबले बोल्न मिल्छ म बोल्छु कति बोल्न नमिल्ने कुरा डाक्टर जागेश्वर गौतमको हिसाबले बोल्छु म मैले धेरैचोटि बोलेको छु त्यसो भएर मलाई दुई थरी कुरा गर्नु छैन खुला पुस्तकको पढ्न पाइन्छ होइन जहाँ पनि काम गरेका ठाउँहरूको सबै रेकर्ड तपाईँ पल्टाएर हेर्नुहोस् सय नम्बर त म ल्याउँदिनँ असी नम्बर चाहिँ म ल्याउँछु सयजना मान्छेलाई सोध्नुभयो भने असीजना मान्छेले यो डाक्टर जागिर स्वर गौतम स्पष्ट वक्ता हो ठिक कुरा बोल्छ भनेर बुझ्छन् भलै त्यसो भन्न मान्छेलाई अलिक गाह्रो हुन्छ होइन अब हाम्रो कल्चर अलि अरूलाई होस्याउँदाखेरि आफू माथि पुगिन्छ कि भन्ने पनि छ त्यसो भएर भन्दा हुन् तर त्यसमा मलाई धेरै चिन्ता गर्नु छैन पासमा त चालिस हो नि होइन साठी ल्याएपछि फर्स्ट डिभिजनै हुन्छ सर्टिफिकेन्ट त म जरुर ल्याउँछु मेरो काममा र तपाईँले छातीमा हात राखेर भन्ने कुरा भन्नुभयो मलाई चाहिँ दुई थरी कुरा गर्न आउँदैन म प्रष्ट बोल्ने मान्छे हो र पहिला पनि मैले धेरैचोटि भनेको छु के म प्रोफेसर पनि हो पढाइरहेको छु गएको बिस वर्षदेखि एमडी गर्ने विद्यार्थीलाई पढाइ पनि रहेछु नेपाल सरकारको फर्स्ट क्लास पनि हो लोकसेवा पनि फर्स्ट क्लास फर्स्ट गर्दै गर्दै एक एक नम्बरमै निकाल्दै निकाल्दै प्रमोसन हुँदै आइपुगेको अहिले मेरो लाइफको उत्तरार्ध म स्वास्थ्य मन्त्रालयमा छु बहुत अप्ठ्यारो ठाउँमा ठाउँमा छु तर मैले यो च्यालेन्जलाई स्वीकारेको छु प्रसुति गृहको डाइरेक्टर भएर मलाई त्यहाँ काम गर्न धेरै कम्फोर्ट थियो किन छ वर्षसम्म मैले नेतृत्व गरेको संस्था आज देशमा नाम लिनु पर्दाखेरि एक दुई नम्बर राम्रो अस्पताल काम भएका अस्पतालको नाम लिँदा मेरो अस्पताल एक वा दुई नम्बरमा आइहाल्छ होइन त्यहाँ नेतृत्व गरेका थिएँ मन्त्रालयमा प्रवक्ता होइन सबै मान्छेको गाली खाने ठाउँमा म आइपुगेको छु अहिले होइन र त्यो पनि त्यो च्यालेन्जलाई स्वीकारेर आएको केही गर्न सकिन्छ कि सयजना मान्छे मर्ने छन् भने अन्ठानब्बे पार्न सकियो भने नि दुईजना मान्छे बचाउनु भनेको म एउटा मेडिकल डाक्टरको लागि ठुलो कुरा हो जुन दुईजना मान्छे बचाउनको लागि मैले वर्षौँ दिन काम गर्नुपर्छ त्यसो भएर पनि म यहाँ छु र मैले कुनै लुकाएर दोहोरो कुरा म गर्दिनँ मैले एउटा टेलिभिजन इन्टरभ्यूमा मैले भने म मर्न तयार छु तर म दोहोरो कुरा गर्दिनँ म नक्कली कुरा गर्दिनँ भनेको थिएँ त्यो मलाई साह्रै प्रेसर दिएर मैले बोलेको थिएँ त्यो कुरा मैले पछि मैले सोचेँ नबोल्नु पर्थ्यो भन्ने पनि लाग्यो मलाई मा मर्नै त किन पर्यो र म इमान्दार छु भने मैले किन सेक्रिफाइस गर्नु पऱ्यो र म आज पनि भन्छु तपाईँलाई कि मलाई दुई थरी कुरा गर्न आउँदैन सरकारले गरेको कुरामा मलाई कुनै ग्लानी छैन कुनै पछुतो छैन जति सकिया छ गरिया छ अझै यो राम्रो गर्नुपर्छ र रा, राम्रोको अपर लिमिट छैन सेवा दिने ठाउँमा सबै मान्छेलाई खुसी पार्न सकिन्न होइन पार्न सकिए राम्रो त्यसो भएर रा, यसमा मलाई धेरै भन्नु छैन एउटा कुरा मात्रै भन्नु छ मैले जे भन्छु साँचो भन्छु जे भन्छु सत्य बोल्छु र मेरो आइडेन्टिटी म अब यो आ, मेरो जागिरको उत्तरार्धमा एउटा एक्टर जागेश्वर गौतम प्रष्ट बोल्छ रुखो बोल्छ तर सत्य बोल्छ भनेर मान्छेले जसरी चिन्छन् त्यसलाई मैले परिवर्तन गर्नु आवश्यक छैन तर एउटा कुरा थाहा पाइराख्नु म राम्रो स्किल भएको डाक्टर हो यो प्रवक्ताबाट हटेपछि यो नेपाल सरकारबाट हटेपछि अहिलेभन्दा धेरै राम्रो कम्फोर्टेबल लाइफमा बाँच्न सक्छु र मैले महिनामा कमाउने जति कमाउँछु यहाँ म एक दिनमा कमाउन सक्छु र सबै सेक्रिफाइस गरेर म मन्त्रालयमा बसिरहेको छु अहिले सात बज्न लायो होला त्यति बेलासम्म पनि म यहीँ छु त्यसो भए मेरो यो डेडिकेसन हो राज्यको लागि किन मेरो लाइफकालमा यति धेरै सिक्ने कुनै पनि युनिभर्सिटीमा यति पढाइ हुन्न जति कुरा मैले अहिले सिकिरहेको छु गरिरहेको छु त्यसको लागि म बहुत खुसी छु गौरवान्वित छु राज्यको लागि कन्ट्रिब्युट गर्न पाएकोमा म बहुत खुसी छु